धेरै धन्यवाद यो समय दिनुभएको लागि हाम्रो सङ्गीत बहिनीलाई र साथीहरू बलबहादुर पासी भाइलाई पनि धन्यवाद छ. मलाई एकदम खुसी लागिरहेको छ तपाईँहरूको बेसमा म खासै पनि अधिक होइन एउटा दास सेवक मात्रै हो तर बनाउनु भयो धेरै धन्यवाद छ. सर्वप्रथम म यस नयाँ मन्दिरी भवनका लागि परमेश्वरलाई महिमा र धन्यवाद भन्न चाहन्छु. दोस्रो कुरा चाहिँ यसै मण्डलीका पास्टर बलबहादुर मोक्तानज्यू लगायत कृपा दर्शन मण्डलीका परिवारलाई हार्दिक बधाई भन्न चाहन्छु यहाँ भवनका लागि. तेस्रो कुरा चाहिँ मलाई एकदमै हृदयबाट खुसी लागिरहेको छ र त्यस कारणले गर्दाखेरि यस कृपा दर्शन मण्डली भवन निर्माणका लागि सहायता गर्नुहुने सम्पूर्ण मित्रहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु मेरो हृदयबाट. म एकदमै खुसी छु. म विशेष गरी एउटै खण्ड म पढ्न चाहन्छु त्यसपछि म वचनलाई म थोरै पढ्न चाहन्छु. समय एकदमै छोटो छ केही फरक पर्दैन. म तपाईँहरूको बेसमा एउटा बाइबल खण्ड म पढ्न चाहन्छु एपिसी 2:21-22 त्यसपछि हामी के कुरा हामी सुन्दैछौँ वचनबाट. एपिसी 2:21-22 खण्ड मलाई म पढ्ने खण्ड यहाँको बेसमा राख्न चाहन्छु. पढ्न चाहन्छु यसलाई एपिसी 2:21-22. उहाँमा पुरै ठिकसँग एकैसँग जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ. आमेन. यस वचन पढाइमा परमेश्वरले सबैजनालाई आशीर्वाद दिनुभएको होस्. निश्चय पनि हामी सबैजना खुसी छौँ यो नयाँ मण्डली भवन देख्न पाउँदा र मण्डली भवनभित्र सहभागी भएर परमेश्वरको महिमा गर्न पाउँदा हामी एकदमै खुसी छौँ. म थोरै केही कुरोमा बताउन चाहन्छु जसरी यो मण्डली सुरुवात गर्ने यो मण्डली भवन बनाउने क्रम कसरी कहाँबाट सुरुवात हो भन्ने कुरा थोरै मलाई पनि यो विषयमा जानकारी भएको हुनाले पनि अलिकति म केही कुरा राख्न चाहन्छु. विशेष गरी पास्टर बलबहादुर मोक्तान भाइ जसले मण्डलीको बारेमा धेरैवटा कुरा गर्नुहुन्थ्यो किनकि भाडामा बस्दा धेरै गाह्रो भयो धेरै गाह्रो भयो र अन्धकारमै कोठामा पनि छ र धेरैपल्ट समयमा घरबाट तिर्न पनि गाह्रै हुन्छ भन्ने कुराहरू उहाँले गरिराख्नुहुन्थ्यो अनि हामी प्रार्थना गर्थ्यौँ अनि उहाँले जे होस् हामीलाई एउटा नयाँ ठाउँमा छुट्टै ठाउँमा एउटा मण्डली भवन मात्रै गर्न पाएदेखि हामीलाई धेरै सजिलो हुन्थ्यो भन्ने कुरा उहाँले व्यक्त गर्नुहुन्थ्यो अनि हामीलाई लाग्थ्यो कि तपाईँको इच्छाको कुरा अहिले साँच्चीकै हृदयबाट तपाईँको मनभित्रबाट तपाईँको खड्किएको कुरा हो भने त्यो कुरालाई परमेश्वरले रेकगनाइज गर्नुहुन्छ. आमेन. त्यो कुरा परमेश्वरले जान्नुहुन्छ तर रियल नेट चाहिँ रियल हुनुपर्छ तर त्यो चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरा गर्ने गर्थ्यौँ हामी र उहाँलाई म त्यही प्रकारको उत्साह दिने गर्थ्यौँ. बलबहादुर भाइ पनि मोक्तान भने मोक्तान भएर होइन मोक्तान मोक्तान एउटा थरको कुरा त्यसमा कुनै फरक पर्दैन. हामी किङडममा थरको जातको कुनै फरक हुँदैन. हामी ख्रिस्टको रगतमा किनेको एउटै मात्र जाति एउटै परिवार हो. आमेन. त्यसले गर्दा यो खण्डमा हामीले पढ्यौँ हामी मण्डली भवन मण्डली भनेको चाहिँ हामी सबैलाई थाहा छ यो मण्डली भनेको चाहिँ कुनै काठले अथवा ढुङ्गाले बनेको एउटा भवन नभएर मण्डली भनेको त तपाईँ र म ख्रिस्टमा विश्वास गर्ने ग्रिक भाषामा एक्लेसिया भनेको चाहिँ यसको बेसिक मिनिङ भनेको त बोलाइकहरू है बोलाइकहरू तपाईँ र मलाई परमेश्वरको राज्यमा विशेष कामको लागि बोलाएको मानिसहरूको एउटा जमात एउटा समूह लिभिङ अर्गनाइजेसन एउटा जीव झुन्ड मात्रै हो. त्यसले गर्दा हामीलाई यो कुरा हामीलाई चाहिन्छ भवन हामीलाई चाहिन्छ. अहिले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालमा पनि 10 करोड 5 लगभग 15-20 करोडभन्दा माथिको बिल्डिङहरू पनि हामी देख्न सक्छौँ अहिले निकै आशिषको कुरा हो. तर तपाईँ र म जहाँ भए तापनि या त दरबारमा या त छाप्रोमा हामी जहाँ बस्छौँ हामीले आफ्नो मूल काम चाहिँ गर्नुपर्छ. आमेन. हामीलाई यो भवन पनि दरबार जस्तै हो किनकि यहाँ परमेश्वर ख्रीष्ट उपस्थित हुनुहुन्छ यहाँ परमेश्वर हुनुहुन्छ यहाँ परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ उहाँले उहाँले सहायता गर्नुहुन्छ. त्यस कारणले यहाँ पनि उहाँको उपस्थित छ भने हामीले भवनकै लागि साह्रै फिक्री गर्न जरुरी छैन जस्तो मलाई लाग्छ. हामीले चाहिन्छ भवन इज नट अ रङ होइन भवन हुनु अथवा बिल्डिङ हुनु हामीलाई राम्रो कुरा हो आशिषको कुरा हो. हामी ख्रिस्ट यसो केन्द्रित विश्वास गरे भएको हुनाले आशिष केन्द्रित भन्दा पनि हामी ख्रिस्ट यसो केन्द्रित व्यक्ति हौँ. त्यसले गर्दाखेरि प्रभुले हामीलाई यो कुरा दिनुभएको छ यो हाम्रो लागि सुन्दर भवन हो एकदमै सुन्दर भवन जहाँ प्रभुको महिमा हुन्छ जहाँ परमेश्वरको प्रशंसा हुन्छ जहाँ परमेश्वरको राज्य विस्तारको लागि मानिसहरू एक आपसमा भेला भएर प्रार्थना गर्ने
त्यसपछि मिसनको लागि यहाँबाट प्रस्थान हुने एउटा भेटघाटको थल पनि हो त्यसले गर्दाखेरि पनि यो भवन जस्तो सुकै प्रकारले बनेको भए तापनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ र त्योभन्दा ठुलो कुरा चाहिँ मण्डली चाहिँ प्रत्येक विश्वासी प्रत्येक प्रभुको जन चाहिँ मण्डली हो आमेन हामी बोलाएको मानिसहरू बोलाएको मानिसहरू भन्दै गर्दा परमेश्वरले तपाईँ एउटा विशेष कामको लागि बोलाउनु भएको छ जस्तो सुकै राम्रो सुन्दर मण्डली भवन बनाए तापनि हामी त्यही टाँसिएर मायाप्रति घाँसिएर बसिराख्न जरुरी छैन वी ह्याभ टु गो हामी जानै पर्छ मण्डली आफ्नो ठाउँमा चाहिँ सुन्दर छ प्रेज द लॉर्ड तर हामीले जीवनकालमा केही गर्नैपर्छ गरेन भने मलाई धिकार छ भनेर बाबाले भन्छ नि त्यस कारण यो मण्डली प्रभुले तपाईँले मलाई दिनुभयो भवन दिनुभयो खुसीको कुरा हो तर साथसाथै एउटा चुनौती के छ भने के हामी एकै ठाउँमा जम्मा भएर यहाँ मात्रै बसिरहने हो त बिल्कुलै होइन हामी यहाँ सभाको दिनमा भेला हुन्छौँ अरू बेला भेला हुन्छौँ तर सबभन्दा बढी हामी फिल्डमा पुग्छौँ किनकि मण्डलीको सबैभन्दा ठुलो काम भनेको त एकसाथ जोडिएर परमेश्वरको महिमा गर्नु त्यसपछि आत्मा बचाउनु आमेन आत्मा बचाउनु हो जसरी हुन्छ एनी हाउ एनी वे हामीले आत्मा बचाउनु छ हरेक मान्छे जन्मेपछि मर्छ तर मर्नुभन्दा अगाडि त्यसले के गर्छ गर्नै पर्छ गरेन भने पाउलले भने यस्तै मलाई धिकार छ मैले सुसमाचार सुनाइनँ भने मलाई धिकार छ मलाई पनि त्यस्तै लाग्छ सायद तपाईँलाई त्यस्तै लाग्छ होला विश्वास गरेको 10 वर्ष 15 वर्ष 20 वर्ष भयो होला अल द बेस्ट बधाई छ तपाईँलाई तर साथसाथै तपाईँको हातमा एउटा जिम्मेवारी छ तपाईँ यहाँबाट जानुभन्दा अघि तपाईँ बोलाएको व्यक्ति हुनुभएको हुनाले यु ह्याभ टु डु समथिङ तपाईँले के गर्नु छ तपाईँले के गर्नु छ त्यो कुरो अस्तो भएर तँ पनि पढ्यो है गर्ने चाहिँ एकदमै निकै राम्रै गरियो भइरहेको छ अहिले सुरुमा आउँदा म साउथ अफ्रिका देखिरहेको थियो अहिले बिस्तारै गर्मी धेरै भएपछि नाइजेरिया जस्तो देखिरहेको जो हामी सबैजनालाई खुसी कुरा यही नै हो परमेश्वर तपाईँ र मेरो जीवनबाट उहाँले महिमा लिन चाहनुहुन्छ अनि यो मण्डली भवनमा अब जति पनि यहाँ विश्वासी दाजुभाइ हुनुहुन्छ सबैको मेहनत र परिश्रम लागिपरेको प्रभुले देख्न चाहनुहुन्छ हाम्रो बलबहादुर भाइ सबैले खाता लाउनु भयो तर बलबहादुर भाइलाई खाता लगाइदिनु भयो भने खाता लगाइदिनुहोस् न उहाँलाई है किन यहाँको मजाले पास्टर हुनुहुन्छ गर्नु उहाँको प्रशंसा गर्नु एकदम खुसी कुरा हो तर सबभन्दा ठुलो कुरा चाहिँ हामीले बाहिर आत्मा हामीले बचाउनु छ त्यसको लागि प्रत्येक व्यक्तिले आफ्नो ज्योति चम्काउनु छ बाइबलले भन्छ ज्योति चाहिँ पाथीमुनि या खाटमा लुकाउनु मिल्दैन डाँडामा बसालेको सहर लुक्न सक्दैन एउटा विश्वासीले कसैले छेकेर रोकेर रोक्न सक्दैन एउटा मण्डलीलाई कसैले छोक्न सक्दैन एउटा विश्वासीले कसरी पनि पाथीले सुक्न सक्दैन ऊ ज्योति हो चम्किनै पर्छ ऊ ज्योति हो उसले प्रकाश दिनै पर्छ ऊ ज्योति हो उसले संसारलाई ख्रिस्टको उजालो देखाउनै पर्छ बाइबलले यो भन्छ कि तिमीहरूको ज्योति चाहिँ मानिसहरूको बिचमा चम्कोस् उहाँले यसो भन्नु भएन तिमीहरूको बत्ती छ भने बिरालोहरूको बिचमा चम्कोस् पशु पन्छीहरूको बिचमा चम्कोस् भन्नु भएन मानिसहरूको बिचमा चम्कोस् अनि यो ठाउँ ठेसो एरिया एकदमै नेवारी समुदायका दाजुभाइ दिदीबहिनीहरू बसोबास गर्ने निकै ठुलो पुरानो ठाउँ र थलो पनि हो यो ठाउँमा पनि ज्योतिको खाँचो छ यो ठाउँमा पनि ख्रिस्टको सन्देशको खाँचो छ गरिराख्नु भएको छ लामो समयदेखि तैपनि अझै पनि खाँचो छ अनि त्यसको लागि यो मण्डलीले उहाँहरूलाई ख्रिस्टको गवाही दिन सक्नुहुन्छ उहाँले ख्रिस्टको गवाही दिन सक्नुहुन्छ हामीले दिनै पर्दछ त्यसको लागि तपाईँले मलाई प्रेम चाहिन्छ बाइबलले सबैभन्दा ठुलो आज्ञा चाहिँ लुका 10:27 सबैभन्दा ठुलो प्रेम सबैभन्दा महान आदेश चाहिँ प्रेम हो अनि यदि प्रेम छैन भनेदेखि चाहिँ हामीले महान आदेश पनि कुरा गर्न सक्दैन किनभने प्रेम बिनाको सुसमाचार खल्लो पनि हुन्छ प्रचार गर्ने मान्छे आफै डल्लो पनि हुन्छ किनभने दि फिल्स बोरिङ क्या त्यस कारण विनी लभ हामीलाई प्रेम चाहिन्छ यदि तपाईँ र मसँग प्रेम छ भने हामी संसारलाई जित्न सक्छौँ त्यस कारणले सबैभन्दा ठुलो ठुलो आज्ञा चाहिँ परमेश्वरले प्रेम गर्नु त्यसपछि आफैले जस्तो अरूलाई प्रेम गर्नु अनि त्यसपछि मात्रै हामीलाई सुसमाचार सुनाउँ जस्तो लाग्छ कि जाउँ जस्तो लाग्छ किनभने आत्मा बचाउनु पर्दछ अनि म त्यो 28 त्यो महान आज्ञाले हाम्रो जीवनमा पुरा गरौँ जस्तो लाग्छ त्यो काम हामी गर्न सक्छौँ यो न 9:4 भन्छ उहाँको काम चाहिँ दिन सधैँ गर्नुपर्छ रात आएपछि गर्न सक्दैन आमेन
त्यो भनेको चाहिँ वर्तमान नाउ राइट नाउ अहिले भनेको यसपालि भनेको यही समय भन्नु भएको अनि तपाईं र मेरो लागि चाहिँ सीजन चाहिँ अहिले हो किंगडमको सीजन चाहिँ अहिले हो जब तपाईले अहिले देख्नुहुन्छ अर्जेन्सी तपाईले अहिले देख्नुहुन्छ तपाईले के गर्नु मन लाग्छ अनि मण्डलीको मूल कर्म कार्य भनेको नै सेभ द लस्ट आत्मा बसाउने हो त्यसको लागि चाहिँ सम्बन्धी मण्डलीको पास्टरको र वहाको आत्मिक अगुवाई पनि त्यसपछि सँगै जोडिएर विश्वासीहरू प्रभुको जन एकजुट भएर सुसमाचारको लागि असल कामको लागि परिश्रम गर्नु पर्दछ है असल काम भनेको चाहिँ फसल काम हो है असल भनेको फसल हामीले कटनी गर्ने हो र अर्को कुरा म तपाईलाई के थोरै कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ हामी प्रार्थना गर्छ धेरै लामो समयदेखि नै मण्डलीको लागि जगको लागि एकदमै राम्रो कुरा हो तर प्रार्थना गर्दै जाँदा प्रभुले एउटा बिन्दुमा पुगेर जुटाउनुहुन्छ तर जुटाइसकेपछि प्रभुले दिइसक्नु भएपछि चाहिँ विश्वासहरू प्रभुको जनहरूको सोच विचार फेरि अलिक फरक पनि हुनसक्छ त्यसपछि फसल कट्ने गर्ने परमेश्वरको राज्य विस्तार गर्ने आत्माहरू बचाउने संसारले बचाउने क्रिस्टको महान अघि पुरा गर्ने भन्दा पनि कता कता सोच तपाईँ हाम्रो भवनतिर केन्द्रित श्री सम्पत्तिर केन्द्रित देखिने कुरातिर केन्द्रित भएर सबैजना फुल हान्न छोडेर टाइम पास खेल्दा हुन्छ त्यो चाहिँ दुर्भाग्य हो मण्डलीमा परमेश्वरको राज्य विस्तारमा कसैले पनि टाइम पासको खेल खेल्नुहुँदैन गोल हान्नुपर्छ भिजन अथवा दर्शन बिनाको अथवा चाहिँ सहभागिता संलग्न बिनाको चाहिँ मण्डली के हुन्छ टाइम पासको खेल खेल्ने भने त्यो प्रकारको हुन्छ त्यसो भयो भनेदेखि चाहिँ हामी मूल काम हामी गर्न सक्दैनौँ त्यसको लागि चाहिँ हामीहरूले समय छाउँदा नै दिनमा नै असल कामको लागि सबैजना कम्मर कसेर लागि पर्नु पर्दछ हामी भवन सुन्दर छ प्रभुलाई धन्यवाद होस् नेपालमा धेरै मल्लो भवनहरू पनि छ धेरै ठाउँमा त्यो भएको छ तपाईँले मेरो मुख्य हैसियत के हो भन्ने कुरा हामीले बुझ्न सक्नु पर्दछ इसाईहरूको सत्तरी चिनारी चाहिँ सुखमा भन्दा पनि दुःखमा दिने हो सुखमा त सबैले झमेसे हेलो हाई गुड बाई नमस्ते के छ यो हुन्छ तर दुःखमा तपाईँले आफ्नो चिनारी दिनुहोस् यस आइ एम क्रिस्चियन आइ एम क्रिस्चियन जब तपाईँको चर्चमा विवाद हुन्छ भन्नुहोस् म क्रिस्चियन हुँ जब तपाईँको चर्चभित्र समस्याभित्र गोलमा आउँछ इसाई भएर तपाईँ प्रकट हुनुहोस् आइ एम क्रिस्चियन म नम्र हुन चाहन्छु म पश्चाताप गर्न चाहन्छु म होचिन चाहन्छु म सबै कुरो त्याग पनि गर्न चाहन्छु